अन्तर्राष्ट्रिय सबै हिसाब हेरेरै खास गरी त्यसको औषधीय गुण पनि भएको हुनाले गाँजा खेतीलाई एउटा वैधानिक गर्नुपर्छ, यसलाई खुल्ला गर्नुपर्छ भन्ने हामीले अभियान चलाएका थियौँ। त्यही अनुसार गाँजा खेतीको व्यवस्थापन तथा नियमन यो गर्न बनेको विधेयक चाहिँ हामीले 2076 साल फागुन 19 गते संसदमा एउटा गैर सरकारी विधेयकको रूपमा दर्ता गरेका थियौँ र त्यसै बिचमा पुसमै वर्तमान अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटरेज नै हुनुहुन्छ, उहाँकै कार्यकालमा अहिलेकै कार्यकालमा संयुक्त राष्ट्रसङ्घले खास गरी विश्व स्वास्थ्य सङ्गठनको रिकमेन्डेसन विश्व स्वास्थ्य सङ्गठनले गाँजा हानिकारक लागु औषधि होइन, यो चाहिँ एउटा औषधीय गुण भएको वनस्पति हो भनेर संयुक्त राष्ट्रसङ्घलाई विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेपछि विश्व स्वास्थ्य सङ्गठनको सिफारिसको आधारमा संयुक्त राष्ट्रसङ्घको चाहिँ लागु औषधि सम्बन्धी हेर्ने सिएनडी भन्ने एउटा संस्था छ, कमिसन अन नार्कोटिक ड्रग, यसले चाहिँ 2076 पुस 15 यसले छलफलहरू अगाडि बढायो र नेपाल सरकार पनि त्यति बेला सिएनडीको सदस्य र नेपाल सरकारको तर्फबाट सिएनडीमा भोटिङ हुँदाखेरि यो लागु औषधि हो कि लागु औषधि होइन भन्ने कुरामा भोटिङ हुँदाखेरि जम्मा नेपाल सरकारले पनि यो लागु औषधि होइन भन्ने पक्षमा भोटिङ गरिसकेको र त्यस पछाडि सिएनडीकै रेकमेन्डेसनमा संयुक्त राष्ट्रसङ्घले लागु औषधिको सूचीबाट हटाएर हानिकारक लागु औषधिको सूचीबाट हटाएर यो चाहिँ औषधीय गुण भएको वनस्पतिको सूचीमा सूचीकृत गरिसकेको अवस्था र त्यति गरिसके पछाडि केही महिनाभित्रै त्यो संयुक्त राष्ट्रसङ्घले चाहिँ के भन्छ भने त्यो पास गरे पछाडि यो चाहिँ 6 महिनाभित्र त्यो संयुक्त राष्ट्रसङ्घले त्यसरी पास गरेपछि 6 महिनाभित्र आफ्ना आन्तरिक कानुनहरू सच्याउ भनेर तपाईँको चाहिँ अहिलेको वर्तमान एन्टोनियो गुटरेसले नै सबै देशहरूमा पत्रचार गरिसकेको अवस्था। 6 महिना त बितिसक्यो, 76 सालमै वास्तवमा त्यो पास भयो, त्यस पछाडि तपाईँको चाहिँ अहिलेसम्म पनि हामीले त्यसलाई पास गर्न सकेका थिएनौँ र हामी सबैको प्रयत्न र हामी सबैको चाहिँ बल त्यो अनुसार गत साल बजेटमा गाँजालाई औषधीय प्रयोजनको लागि चाहिँ यसको चाहिँ खुल्ला गर्ने गरी वास्तविक खेतीलाई खुल्ला गर्ने गरी गत साल पनि बजेटमा बोल्यो तर त्यस पछाडि त्यस्तो धेरै प्रक्रियाहरू अगाडि बढेनन् र 76 सालमा मैले जब संसदमा त्यो विधेयक दर्ता गरे पछाडि संसदले सरकारलाई अर्थात् सरकारको नीति अनुसन्धान प्रतिष्ठान छ र संसदले नै सरकारको नीति अनुसन्धान प्रतिष्ठानलाई यसको चाहिँ रिसर्च गर भनेर त्यो विधेयकसहित त्यहाँ पठाएपछि उसले धेरै छलफल गरेर एउटा निचोड निकालेर एउटा डकुमेन्ट बनाएर त्यो चाहिँ संसदमा दर्ता गर्यो र अनि त्यस पछाडि त्यो गृह मन्त्रालय पनि पठायो, कानुन मन्त्रालय पनि पठायो, अहिले चाहिँ कानुनी प्रोसेस त्यहाँसम्म पुगेको छ। त्यसपछि यस पटक खास गरी नीति तथा कार्यक्रमको 84 नम्बर बोधामा लोकल मदिरा स्थानीय अर्थात् हामी कोदोको रक्सी भन्छौँ त्यसको चाहिँ ब्रान्डिङ गर्ने, व्यावसायिक खेती गर्ने, व्यावसायिक उत्पादन गर्ने, ब्रान्डिङ गर्ने, बेचबिक बिक्री वितरण गर्ने कुरालाई वास्तवमा कानुनी व्यवस्था गर्ने कुरा त्यहाँ बोलेको थियो र यस पछाडि हिजो मात्रै संसदमा पढेको बजेट भाषणको 49 नम्बर बुँदामा गाँजाको औषधीय प्रयोजनको लागि यसको चाहिँ खेती गर्ने र यसको व्यवस्थापन गर्ने यो सम्बन्धी कानुनी व्यवस्था गर्ने भनेर त्यो नम्बर बुँदामा बोलेको छ। त्यस पछाडि त्यसको 94 नम्बर बुँदामा गएर लोकल कोदोको रक्सीलाई त्यसको पनि बजारीकरण गर्ने, त्यसको उत्पादन गर्ने, त्यसँग कानुनी व्यवस्था मिलाउने कुरालाई चाहिँ सरकारले बोलेको छ। त्यस कारणले सरकारलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी यसको अभियानकर्ता हुनुको नाताले म सरकारलाई वर्तमान सरकारलाई यसरी बोलेकोमा धेरै धन्यवाद दिन चाहन्छु। यो गाँजा किन भन्दाखेरि धेरै कुराहरू आइसकेको छ, मूलत यो गाँजा चाहिँ औषधीय प्रयोजन भन्नाले यसमा अब साइन्टिफिकल्ली दुईवटा तत्त्व हुँदो रहेछ, तत्त्व धेरै छन्, यसमा हजारौँ तत्त्वहरू छन् तर मूलत दुईवटा तत्त्व हुँदो रहेछन्। ती दुईवटा तत्त्वमध्ये एउटा टिएचसी भ्यालु हुन्छ यसको, एउटा सिबिडी भ्यालु हुन्छ। टिएचसी भ्यालु अलिकति नसा लाग्ने भ्यालु हुन्छ, सिबिडी भ्यालु औषधीय गुणको भ्यालु हो। त्यसले त्यो दुईवटालाई सेपरेसन गरेर हामी सिबिडी भ्यालुलाई चाहिँ औषधिमा प्रयोग गर्ने हो। त्यसो गर्दाखेरि एड्स, क्यान्सर, त्यसपछि पार्किन्सन्स, छारे रोग जस्ता रोगहरू, महत्त्वपूर्ण यस्ता रोगहरूको चाहिँ यो औषधि बन्छ।
त्यसो भएको हुनाले साइन्टिफिकल्ली यो प्रुफ भएको हुनाले यो तर्फ अगाडि जाने हो र यसको उत्पादनको मेन उत्पादनको चाहिँ यो औषधि बनाउने प्रयोजन भएकोलाई सरकारले अहिले औषधीय प्रयोजनको लागि भनेर खुल्ला गर्ने कुरा बोलेको छ। अब त्यस पछाडि यसको अर्को जुन खास गरी रिक्रेसनल प्रयोग नसा लाग्ने यसको सामान्य गुण र त्यो रिक्रेसनल प्रयोगको लागि भने अब के गर्ने भन्ने कुरा फर्दर अरू थप छलफलको विषय रहेको छ। त्यसैले अब सरकारले नीतिमा यति बोलिसके पछाडि अब म यहीँबाट सरकारलाई धन्यवाद दिँदै आम नेपाली किसानहरू जो गाँजाको अहिले खेती गर्छन् र अवैध रूपमा केही व्यापारीहरूलाई सस्तो दाममा बेच्नु परेको छ त्यति मात्र होइन सरकारको तपाईँको चाहिँ नीति नबनिसकेको कारणले सरकारको पुलिस चाहिँ पुरानै कानुनको आधारमा फाँड्न गइरहेको छ। आज यही कार्यक्रम मार्फत तपाईँहरू मार्फत म भन्न चाहन्छु कोही फाँड्न नजाओस्, यदि किसानहरूको गाँजा फाँड्न आयो भने प्रतिवाद गर्नुहोला किनभने सरकारले नीतिमा बोलिसकेको छ। नीतिमा बोलेपछि कानुन बनाउने, कानुन बनाएर करको दायरामा लिएर आउने ड्युटी सरकारको हो, त्यसमा त्यो आफू नगर्ने अनि किसानलाई चाहिँ नोक्सान गर्न पाइँदैन। त्यस पछाडि गाँजाको खेती ओसार पसार वा केही गरे बापत मान्छेहरू जेलमा छन्, करिब करिब 9-10 हजार मान्छे जेलमा छन्, प्रक्रिया पुर्याएर छिटो सरकारले रिलिज गर्नुपर्छ उनीहरूको चाहिँ, उनीहरू जस त्यो जुन कारणले जेलमा पार्नै नपर्ने कानुन बनाएर खुल्ला गर्नुपर्ने चिजलाई अहिले अवैध हो भनेर हाम्रो लागू पदार्थ नियन्त्रण ऐन भित्र गाँजा अहिले पनि तपाईँको चाहिँ यो दण्डनीय हुने भएको हुनाले त्यस कारणले मान्छेहरू जेलमा छन्, ती मान्छेहरूलाई चाहिँ रिलिज गर्ने कुरा सरकारले छिटो सोचोस्। अब यति भइसकेपछि यो किन पनि जरुरी छ भनेर मैले थोरै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मूलत गाँजामा धेरै गुणहरू छ, औषधीय गुण सरकारले अहिले बोलेको छ, गाँजाको रेसाको कपडा बनाउने कुरालाई अहिले पनि प्रतिबन्ध छैन, गाँजाको गेडाको तेल बनाउने कुरालाई, त्यसको परफ्युमहरू बनाउने कुरालाई, त्यसको प्रशोधन गरेर अन्य चिज बनाउने कुरालाई अहिले पनि प्रतिबन्ध छैन। तर त्यो गाँजाको नसा लाग्ने गुणको कारणले गाँजालाई चाहिँ प्रतिबन्ध लगाइरहेको कारणले त्यो खेती गर्न पाइएको छैन, त्यसैले रेसा पनि उत्पादन हुँदैन, गेडा पनि उत्पादन गर्दैन, तेल पनि उत्पादन हुन पाउँदैन, केही पनि उत्पादन हुन पाएन। त्यसो भएको कारणले अब खेती गर्ने र ठिक छ त्यसको मैले भनिहालेँ THC भ्यालु जुन तपाईँको चाहिँ त्यसको नसा लाग्ने गुण जुन छ त्यो गुणलाई सेपरेसन गरेर अरू चिज सबै प्रयोगमा ल्याउने हो, अरू चिज सबै प्रयोगमा ल्याउने हो। त्यसो भएको हुनाले अहिले विश्व बजारमा तपाईँहरूलाई म एकदमै तथ्याङ्कै बताउन चाहन्छु, अहिले विश्व बजारमा $66 बिलियनको मार्केट छ। अहिले विश्व बजारमा तपाईँ $66 बिलियन भनेको धन्नै धन्नै 88 खरब नेपाली रुपियाँ हुन आउँछ अहिले चलिरहेको मार्केट। 2030सम्मको मार्केट चाहिँ प्रक्षेपण के गर्यो अहिले 24 छ अब 6 वर्ष, 2030सम्मको मार्केट $440 बिलियनको मार्केट हुने प्रक्षेपण गरिएको छ। यो धेरै ठुलो पैसा हो, धेरै ठुलो पैसा। त्यसले नेपालमा गाँजा उत्पादन भने चाहिँ प्राकृतिक रूपमै हुने भएको हुनाले त्यो 440 बिलियन विश्व मार्केट डलरको विश्व मार्केटको तपाईँले 1-2% 5%सम्म तपाईँले मार्केट लिन सक्यो भने नेपालको अहिलेको बजेटभन्दा ठुलो हुन्छ। सरकारले अहिले 18 खरब कति 60 अरब जतिको के बजेट पेस गरे जस्तो लाग्छ। यो ओल्ड मार्केटको गाँजाको मार्केटलाई हामीले चाहिँ 2-3% 5% मात्रै नेपालले बजार लिन सक्यौँ भने अहिलेको सरकारी बजेटको धेरै गुणा बढी पैसा हामीले चाहिँ नेपालमा भित्र्याउन सक्छौँ। एउटा अर्को यो किन पनि जरुरी छ भन्दा मैले थर्ड जेनेरेसन एग्रिकल्चर रिभोल्युसन भन्छु। त्यो चाहिँ के हो भने अहिले गाउँ सबै बाँझो छ, मान्छे खेती सबै छोडेर मान्छे चाहिँ खाडीमा पुगेका छन्, मलेसिया पुगेका छन्, काम गर्न छोडेका छन्। अब गाँजालाई खेती गर्ने गरी ओपन गर्ने, किसानहरूलाई ओपन गर्न साथ ती किसानहरू ती युवाहरू खाडीमा जाँदैनन्, उसले वर्षको 8-10 लाख 10-15 लाख रुपियाँ कमाउनु उसले गाउँमै बसेर सक्छ, उसको बारी प्रयोग गर्नै सक्छ। त्यसरी सक्ने भए पछाडि उनीहरू खाडीमा महिनाको 25-30 हजार 40 हजार तलबमा कोही जाँदैनन्, उनीहरू गाउँमै बस्नेछ। जब उनीहरू गाउँमा बसेर गाँजा खेतीबाट केही लाख कमाउने भएपछि उसको अरू जमिन उसले बाँझो छोड्दैन, त्यो अरू जमिन पनि उसले खेती गर्छ।
र उसले खेती गरेपछि उसले चाहिँ त्यहाँ अर्ग्यानिक उत्पादन गर्न थाल्नेछ, र उसले त्यो खेतीमा अर्ग्यानिक उत्पादन गरिसके पछाडि त्यो हामीले गरेको उत्पादन बजारमा आउनेछ र विदेशबाट आयातित खाद्यान्न करिब 4 खरबको खाद्यान्न विस्थापन हुनेछ। नेपाल कृषिमा आत्मनिर्भर हुनेछ र नेपाल चाहिँ खाद्यान्नमा परनिर्भर भइरहेको मुलुक बिस्तारै हामी आत्मनिर्भर हुने र विदेशीलाई वास्तवमा छिमेकी राष्ट्रहरूमा हामीले कृषि उत्पादन गर्न सक्ने एउटा कृषि क्रान्तिको नयाँ सम्भावना गाँजा खेतीबाट खुल्नेछ। अर्को तेस्रो, अब यो खेती कसरी हुन्छ त? सरकारले व्यवस्थापन गर्न त भनेको छ, त्यसो भएको कारणले केही मान्छेहरू मुख मिठाएर बसेका होलान् कि ओहो अब लाइसेन्स लिनुपर्छ, सिन्डिकेट चलाउनुपर्छ, मैले लाइसेन्स लिएर 100 बिघामा 1000 बिघामा म खेती गर्नुपर्छ, म रातारात अरबपति हुनुपर्छ भन्ने मान्छेलाई लाग्यो होला। यसरी समाजवादी क्रान्ति सम्पन्न हुन सक्दैन। यसरी वास्तवमा मुलुकको किसानहरू, गरिब किसानहरू धनी हुन सक्दैनन्। त्यसो भएको कारणले म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने हामी संविधानमा उल्लेख गरेका छौँ हामीले कि समाजवादी मोडेलको कुरा गरेका छौँ, त्यसो भएकाले गाँजाको खेती समुदायमा आधारित हुनेछ, कानुनै हामी त्यसरी बनाउनेछौँ, बनाउनु पर्दछ। किसानलाई, हरेक गरिब किसान, जो पछाडि परेको वर्ग, समुदाय, आदिवासी, दलित, जो आर्थिक रूपमा विपन्न किसानहरू छन्, नेपाली युवाहरू छन्, हो उनीहरूलाई प्राथमिकता दिएर इक्वल रेसियोमा, यदि देशभरि कसैलाई 2 रोपनीमा गाँजा लगाउन अनुमति दियो भने देशभरि सबैलाई 2 रोपनीमा हो, कसैलाई 100 रोपनीमा 100 बिघामा, कसैलाई 1 रोपनी नपाउने होइन, सबैलाई इक्वल रेसियोमा हामीले उत्पादन गर्ने कानुन बनाउनु पर्दछ। त्यसरी उत्पादित गरेको चाहिँ उत्पादन गरेको गाँजा अब हो यहाँनिर औषधि प्रयोजन हो भने अब कम्पनी चाहिँ त्यहाँनिर आकर्षित हुन्छ, निजी कम्पनीहरू, सरकारी कम्पनीहरू, विदेशी कम्पनीहरू, लगानीकर्ताहरू चाहिँ किसानले जमिनबाट उत्पादन गरिसकेको गाँजालाई कलेक्सन गरेर हो त्यसको आधारमा त्यसलाई चाहिँ सङ्कलन गरेर अनि त्यस पछाडि तपाईँको चाहिँ त्यो सङ्कलित गाँजामा कसैले गेडा मात्र सङ्कलन गरेर तेल बनाए भयो, कसैले रेसा मात्र सङ्कलन गरेर कपडा बनाए भयो, कसैले तपाईँको चाहिँ त्यसको मूल तत्त्व गाँजा भनेर जुन भन्छौँ हामीले चरेस भन्छौँ त्यो सङ्कलन गरेर त्यसबाट तपाईँको चाहिँ सिबिडी एक्सट्रेक्सन गरेर निकाल्ने हो र अनि त्यस पछाडि औषधीय प्रयोजनमा लाने हो। त्यसो भएको कारणले उत्पादन किसानबाटै हुनुपर्दछ र यसरी हामी चाहिँ गाँजाको खेतीलाई अगाडि बढाउने गरी अब सरकार आएको छ र हामीले चाहिँ मूलत अब विश्व बजार भनेको कम्पिटेटिभ मार्केट हो, त्यसमा अहिले छिटो सरकारले एकदमै ढिलो भएको छ, हामी 3-4 वर्ष अगाडि नै यो प्रोसेसहरू अगाडि बढाउनु पर्दथ्यो तर यद्यपि ढिलै भए पनि अहिले चाहिँ सरकारले बोलेको छ, सरकारलाई धन्यवाद छ।